वेल नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो च्यानल इन्फो नेपालमा र आजको भिडियो चाहिँ के सम्बन्धी रहेको छ भनेर हाम्रो भिडियोको थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला म तपाईलाई ढिला नगरिकन आजको भिडियोको मूल विषयवस्तुतर्फ लैजान्छु र पक्कै पनि साथीहरू तपाईलाई चाहिँ थाहा छ या छैन त्रिभुवन विश्वविद्यालय विज्ञान तथा प्रविधि अध्ययन संस्थानको जुन दिनको कार्यालय रहेको छ त्यसले चाहिँ जुन सेमिस्टर परीक्षा प्रणाली अन्तर्गतको जुन ग्रेडिङ सिस्टम अनुसार परीक्षा सञ्चालन गरेको थियो यो चैत्र महिना र भदौ महिनामा हैन जस अन्तर्गत चाहिँ हाम्रो भदौ महिनामा चाहिँ सञ्चालन भएको एमफिल म्याथ हैन फिलोसफी जुन मास्टर इन फिलोसफी म्याथको प्रथम वर्ष दोस्रो सत्र अर्थात फर्स्ट इयर सेकेन्ड सेमिस्टरको चाहिँ जुन 2076 समूहको ग्रुपको चाहिँ जुन नियमित रहेको छ र सोभन्दा अगाडिको कुनै आंशिक परीक्षाहरूको चाहिँ परीक्षार्थी हरूको चाहिँ यो विज्ञान प्रविधि अध्ययन संस्थानलाई चाहिँ परीक्षा को चाहिँ परीक्षा फल यो प्रकाशित गरेको छ र त्यस सँगसँगै चाहिँ तपाईँहरूको चाहिँ जुन हाम्रो चैत्र महिना होइन 2067 साल चैत्र महिनामा जो सञ्चालन भएको थियो यो हाम्रो चाहिँ एमटेक फुड भनेर भनिन्छ जसलाई चाहिँ जस अन्तर्गत चाहिँ हाम्रो प्रथम वर्ष प्रथम सत्र अर्थात् फर्स्ट इयर फर्स्ट सेमिस्टरको चाहिँ यो पनि 2076 समूहको चाहिँ रेगुलर र पार्सियल इक्जाम दिने विद्यार्थीहरूको चाहिँ परीक्षाफल प्रकाशित गरेको छ र यो प्रकाशित गरिएको चाहिँ परीक्षाफल तपाईँले चाहिँ कसरी हेर्न सक्नुहुनेछ भनेर म तपाईँलाई चाहिँ यहाँ बताउनेछु र सुरुमा चाहिँ म तपाईँलाई चाहिँ यो जानकारी गराइदिउँ तपाईँहरूले चाहिँ तपाईँहरूको आएको यो प्रकाशित भएको परीक्षा जुन प्रकाशन भएको छ जुन आज त्रिभुवन विश्वविद्यालयले आज सूचना प्रकाशन गरेको छ यो प्रकाशन भएको सूचना प्रकाशन भएको 20 दिनभित्र चाहिँ यदि तपाईँले चाहिँ आफ्नो जुन नतिजा रहेको छ त्यसलाई चाहिँ पुनर्योग गर्न चाहनुहुन्छ भने अर्थात् रिटोटलिङ गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ 20 दिनभित्र चाहिँ आवेदन दिनुपर्नेछ परीक्षा नियन्त्रण कार्यालयमा चाहिँ 20 दिनभित्र नियन्त्रण तपाईँले चाहिँ आवेदन दिइसकेपछि तपाईँको पुनर्योगको लागि चाहिँ फर्दर होइन प्रक्रियाहरू चाहिँ जानेछ यो चाहिँ तपाईँलाई चाहिँ सबक त्यो जानकारी गराइदिउँ र पक्कै पनि तपाईँलाई चाहिँ आफ्नो रिजल्ट हेर्नको लागि चाहिँ होइन अरू केही गर्नु पर्दैन हाम्रो तल डिस्क्रिप्सन बक्समा चाहिँ तल लिङ्क दिएको छु मैले तल होइन त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ लिङ्कमा क्लिक गर्नुपर्नेछ सुरुमा चाहिँ तपाईँको चाहिँ एमफिल म्याथ होइन प्रथम वर्ष दोस्रो सत्र अर्थात् फर्स्ट इयर फर्स्ट सेकेन्ड सेमिस्टरको चाहिँ रिजल्ट रहेको छ त्यसै गरी सेकेन्डमा चाहिँ तपाईँको चाहिँ एमटेक फुडको चाहिँ फर्स्ट इयर फर्स्ट सेमिस्टरको चाहिँ रिजल्ट रहेको छ त्यहाँ क्लिक लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ पक्कै पनि केही अझै जिज्ञासाहरू केही छ भने चाहिँ हाम्रो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ भन्दै म आजको भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद